विजयादशमीको यो अन्तिम दिन कोजाग्रत पूर्णिमाको विशेष महिमा छ। यति मिठो विज्ञान छ, यति मिठो परम्परा छ र यसको रस जीवनभर ग्रहण गरे पनि नसकिने एउटा विशाल परम्पराको हामी अङ्ग छौँ। कोजाग्रत पूर्णिमा शब्दलाई हेरौँ, कोजाग्रत, को जागेको छ, यो हेर्नको लागि, पत्ता लगाउनको लागि देवी लक्ष्मी रूप गरेकी देवी आउँछिन् रे पृथ्वीमा, को जागेको छ भन्ने हेर्नको लागि। एउटा त आँखा खोल्दाखेरि हामी जागेकै हुन्छौँ र धेरै व्यक्तिहरू केवल आँखा खोलेको भरमा जागेको देखाउने प्रयास गर्छन्। कसैले तास खेलेर, कोही मद्यपानमा डुबेर पनि आँखा त खोलिरह हुन्छन्, जागेको भ्रम देवीलाई दिने, परमात्मालाई दिने प्रयास गर्छन् भने अरू कोही अनेक प्रकारले जागराम बस्छन्। यो सुन्दर छ जागराम बस्ने कला, तर यसको विज्ञान अझ गहिरो छ। देवीले को जागेको छ भनेर हेर्नुको अर्थ के हो भने, यो जुन लामो 15 दिनको उपासनाको विधि छ विजयादशमीको, विजयाको, वा जुनलाई हामी दुर्गा पक्ष भन्छौँ, यो दुर्गा पक्षको विधि, यो विधिले म भित्र भएको भ्रम, म भित्र भएको मोह, जुनलाई हामी माया पनि भन्छौँ, म भित्र मेरो आँखामा लागेको भ्रमको पर्दा टुटेर जागे कि जागिन, म जागृत भएँ कि भएन, त्यो हेर्न आएको। र त्यो हेर्नको लागि देवीलाई यहाँसम्म आउनुपर्ने जरुरी छैन। म भित्रबाट जागृत भएँ भने मेरो भाव तरङ्ग सारा ब्रह्माण्डभरि फैलिन्छ र ब्रह्माण्डको कुना कुनामा त्यसको स्पन्दन पुग्छ। त्यसकारणले मैले सबैलाई ठग्न सक्छु, परमात्मालाई ठग्न सक्दिनँ, मैले शक्तिलाई ठग्न सक्दिनँ। देवी यानी शक्ति, शक्ति के हो त, हामीले किन देवी भन्यौँ? मलाई मानौँ कि रिस धेरै उठ्छ भने यो रिसबाट म मुक्ति पाउने प्रयास गर्छु। रिसबाट मुक्ति पाउनको लागि मलाई रिसभन्दा ठुलो शक्ति चाहिन्छ आफूभित्र, होइन भने कुनै पनि नकारात्मक शक्तिबाट मुक्ति पाइँदैन। मलाई सानो एउटा बानी लागेको छ धुम्रपान गर्ने, या मद्यपान गर्ने बानी लागेको छ, झुठो बोल्ने बानी लागेको छ भने त्यहाँबाट पनि बाहिर निस्किनु कति गाह्रो हुन्छ। व्यक्ति पुरानै आदतले, पुरानै बलले, पुरानो शक्तिले, पुरानो ऊर्जाले त्यो समस्याबाट बाहिर निस्किन सक्दैन। त्यसकारणले कोही व्यक्ति हामी देख्छौँ कि म विगत 20 वर्षदेखि धुम्रपान छोड्न कोसिस गरिरहेको छु, सक्दिनँ भन्छन्। कसैले तमाखु सेवन, त्यहाँबाट बाहिर निस्किन सक्दिनँ भन्छन्। कोही मद्यपान छोड्नै सक्दैनन्। ठुलो शक्तिलाई आह्वान गर्नुपर्छ। यो ब्रह्माण्डमा विराट शक्तिहरू लुकेका छन् र ती शक्तिका साना रूप, ती शक्तिका रिमोट कन्ट्रोलहरू हामीभित्र छन्। त्यही शक्तिलाई देवी भनिन्छ। जब म आफ्नै बलले मात्रै केही नकारात्मकता, विपन्नता, दुःख या कष्टसँग लड्न सक्दिनँ, मैले ब्रह्माण्डमा रहेको महाशक्तिलाई आह्वान गर्छु, त्यही शक्तिलाई देवी भनिन्छ। र त्यो शक्ति ब्रह्माण्डमा जति मात्रामा छ त्यति मात्रामा मेरो शरीरमा पनि छ, मेरो मनमा पनि छ, म भित्र छ त्यो शक्ति। त्यसकारणले दुर्गाको उपासना गर्नु, आराधना गर्नु, कुनै बाहिर रहेको देवीलाई उपासना गर्नु होइन, बोलाउनु होइन, आह्वान गर्नु होइन, यसको सँगसँगै आफूभित्रकै उच्चतम चेतनालाई आह्वान गर्नु। कस्तो प्रकारको उच्चतम चेतना? थोरै नवरात्रिमा जुन देवीहरूको नाम छ, चण्डीमा आउँछ, देवी भागवतमा आउँछ, मार्कण्डेय पुराणको अङ्गको रूपमा यी देवीहरूको थोरै नाम हेरौँ र यी नामको अर्थ हामी बुझौँ, बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ। प्रतिपदाको दिन जुन देवी हुन्छन्, जसको हामी उपासना गर्छौँ, तिनको नाम हो शैलपुत्री। शैलपुत्री देवीको हामीले व्यक्तित्वभित्र हेऱ्यौँ, त्यो शक्तिभित्र हेऱ्यौँ भने त्यो शक्ति चाहिँ मभित्र रहेको आलस्य या प्रमाद, जुन मनुष्यको मूल रोग हो आलस्य, जसलाई प्रमाद पनि भनिन्छ, अल्छीपना, भित्रबाट एक प्रकारको आध्यात्मिक तन्द्रा, आध्यात्मिक आलस्य, केही राम्रो गर्न नसक्ने चेतना, नराम्रोतिर मन भागी राख्ने बाध्यता, त्यो बाध्यतासँग लड्ने चेतनालाई शैलपुत्री भनिन्छ।
प्रमाद आलस्यसँग लड्ने चेतनालाई शैलपुत्री भनिन्छ। शैलपुत्री देवीलाई आह्वान गर्नको लागि दुईटा ससाना कुरामा ध्यान दिए पुग्छ। पहिलो हो संकल्प, दोस्रो हो प्रतिज्ञा। संकल्पबाट जीवन जिउने, म आजबाट यसो गर्छु, सकियो, म मेरो संकल्पलाई पालन गरौं। पहिले त म संकल्प लिऊ जुनले जीवनको आलस्यलाई, प्रमादलाई तोड्छ, भित्रको इनर्सिया जुनलाई अङ्ग्रेजीमा भनिन्छ त्यो एउटा तमस, तमसलाई तोड्छ। त्यस्तो प्रकारको म संकल्प लिऊ, ममा के नकारात्मक समस्या छ त्यसलाई म हेरौँ र त्यो संकल्प लिऊ तोड्ने, भने यहाँबाट म शैलपुत्री देवीलाई सक्रिय गर्न सक्छु आफूभित्र नै। द्वितीयकी जुन देवी छन् तिनको नाम हो ब्रह्मचारिणी। ब्रह्मचारिणी देवी कस्ती शक्ति हुन् त, केसँग लड्ने शक्ति हुन्? मनुष्यभित्र अथाह कामनाको जालो हुन्छ, मनुष्य अरू केही होइन, कामनाको पोको, कामको पोको हो मनुष्य, वासना इच्छा आकांक्षाहरूको पोको। यो कामना इच्छा आकांक्षाको पोको तोड्नको लागि मैले ब्रह्मचारिणी देवीसँग सहायता लिनुपर्छ, उहाँको उपासना गर्नुपर्छ, ती देवीलाई मैले मेरो जीवनमा आह्वान गर्नुपर्छ, ती देवीलाई अवतरित गराउनुपर्छ। गर्ने विधि के हो, कामनालाई तोड्ने विधि के हो? तपस्या, जीवनशैलीमा परिवर्तन, ब्रह्मचर्य, आत्म अनुशासन। ब्रह्मचर्यको शब्दको अर्थ यौन वासनाबाट अलग रहनु मात्रै होइन, ब्रह्मको जस्तो आचरण गर्नु, परमात्माले जस्तो आचरण गर्छन् होला मैले पनि त्यस्तै आचरण गर्न थाल्नु, जीवनलाई एउटा तपस्या बनाउनु, परम अनुशासनको बाटोमा अगाडि बढ्नु, आत्म अनुशासनको बाटोमा अगाडि बढ्नु। यहाँबाट ब्रह्मचारिणी देवी मेरो जीवनमा सक्रिय हुन्छन्, उनले स्थान पाउँछिन् मेरो जीवनमा। तृतीयकी जुन देवी छन् तिनको नाम हामीले राखेका छौँ चन्द्र घण्टा। चन्द्र घण्टा देवीको बारेमा अध्ययन गऱ्यौँ भने हामीले के पाउँछौँ भने मनुष्यको अर्को एउटा महत्त्वपूर्ण रोग जुनलाई क्रोध भनिन्छ, क्रोधसँग लड्ने क्षमता हो चन्द्र घण्टा। क्रोधमा व्यक्ति आगो जस्तो हुन्छ, सूर्य जस्तो हुन्छ, व्यक्ति ताप्छ, चन्द्रमाको जस्तो शीतलता र बडो मिठो मधुर जीवनको आन्तरिक अवस्था घण्टा। यो क्रोधसँग लड्ने देवीलाई जीवनमा कसरी आह्वान गर्ने? दुईटा सत्यतिर ध्यान दिउँ, दुईटा अनुशासनतिर ध्यान दिउँ। पहिलो हो प्रेम, दोस्रो वैराग्य। जीवनलाई प्रेमको दृष्टिकोणले हेरौँ, प्रेमको दृष्टिकोणले हेर्न थाल्यौँ भने क्रोध गर्नुपर्ने कुनै कारणै शेष रहँदैन। दोस्रो हो वैराग्य। वैराग्य शब्दको अर्थ संसार छोडेर भाग्नु होइन, चिन्तन गरेर जीवनमा सबैभन्दा महत्त्वपूर्ण जे छ त्यो प्राप्त गर्नको लागि कम महत्त्वपूर्णलाई त्यागिदिनु, त्यसलाई वैराग्य भनिन्छ। सबैभन्दा महत्त्वपूर्ण जे छ त्यसलाई रोज्नु, के हो जीवनमा सबैभन्दा महत्त्वपूर्ण, त्यसको यकिन गर्नु, त्यसको पहिचान गर्नु र त्यसलाई रोज्नु। त्यसलाई रोज्दा रोज्दै कम महत्त्वपूर्ण त आफै छोड्नुपर्छ, त्यसलाई चन्द्रघण्टा भनिन्छ। चतुर्थीको जुन देवी हुन्छन्, चौथो दिनको देवी, तिनलाई कुष्माण्डा भनिन्छ। मनुष्यभित्र अर्को एउटा रोग छ जुनलाई लोभ भनिन्छ, यो लोभको कारणले व्यक्ति विपन्नको विपन्न रहन्छ। हामी भन्छौँ कि लोभी भएको हुनाले व्यक्ति धनी भयो होला, त्यो हुनै सक्दैन। कुनै किसानले लोभ गरेर बिउ चाहिँ लगेर माटोमा हालिदिएन भने फल्छ? लोभी व्यक्तिको जीवनमा त केही पनि फल्दैन। लोभलाई लड्नको लागि जुन देवीको आह्वान गर्छौँ यसमा पनि दुईटा शब्दमा ध्यान दिउँ। पहिलो हो दान, दोस्रो हो सेवा। जसको जीवनमा दान र सेवाको उदय भयो त्यही व्यक्तिको जीवनमा कुष्माण्डा देवी आउँछिन्। पञ्चमी कि देवी हुन् स्कन्द माता। यसको लामो गहिरो अझ तन्त्रको विज्ञान छ, त्यो विज्ञानमा अहिले चर्चा गर्दिनँ, भविष्यमा कुनै दिन हामी चर्चा गरौँला। स्कन्द माता के को लागि त, कस्तो प्रकारकी देवी हुन्? मनुष्यको अर्को जुन गहिरो समस्या छ मूर्खता वा मोह, यससँग लड्न सक्ने क्षमताको नाम हो स्कन्द माता। र मोहसँग कसरी लड्ने? साधारण भाषामा भन्नुपर्दा समर्पित जीवन जिउन थाल्यौँ भने मोहसँग लड्न सकिन्छ। मोह के हो?
जे छ त्यसलाई देख्न नसक्ने आन्तरिक रोग, सत्यसँग पहिचान गर्न नसक्ने, सत्यको पहिचान गर्न नसक्ने आन्तरिक रोग, त्यसलाई मोह भनिन्छ। र समर्पणको माध्यमबाट हामी सत्यको नजिक हुन थाल्छौँ। षष्ठीकी देवीको नाम हो कात्यायनी। कात्यायनी देवी कस्तो रोग निको पार्छिन् त जीवनको? हीनता बोध वा अवसाद, डिप्रेसन जुनलाई भनिन्छ, वा तेजको कमी जीवनमा, शिक्षाको कमी, आन्तरिक चेतनाको कमी जुन मनुष्यभित्र हुन्छ, त्यो कमीलाई क्षतिपूर्ति गर्नको लागि, त्यो कमीलाई निवारण गर्नको लागि जुन देवीको हामी आह्वान गर्छौँ तिनलाई कात्यायनी भनिन्छ। र कात्यायनी देवीलाई जीवनमा सक्रिय गर्न, आह्वान गर्नको लागि दुईटा कुरा, एउटा त आन्तरिक शिक्षा सत्सङ्ग, र दोस्रो तेजको विकास गर्नुपर्छ। सप्तमीकी देवी हुन् कालरात्री। कालरात्री देवी जीवनको अन्धकार, भय र डरसँग लड्ने क्षमता प्रदान गर्छिन्। कालरात्री देवीलाई जीवनमा आह्वान गर्नको लागि सानो सानो कुरामा मैले डरलाई जित्न थाल्नुपर्छ। सानो सानो कुरामा अभय वीरता कसरी जीवनमा आउन सक्छ, यसको मैले प्रयास गर्नुपर्छ। अष्टमीकी देवीको नाम हो महागौरी। महागौरी जीवनभित्र रहेको मद जुन छ, जुन एक प्रकारको घमण्ड छ, त्यससँग लड्न सक्ने क्षमता हो। र महागौरीको बारेमा कथा छ कि शिवलाई पति पाउने प्रयास गरिन् यिनले। परम चेतनालाई पति पाउने प्रयास गर्नु भनेको आन्तरिक मदसँग लड्नु हो। परम चैतन्य हुने ध्यान नै महागौरी प्राप्त गर्ने एकमात्र उपाय हो। र नवमी वा अन्तिम देवीको नाम छ सिद्धिदात्री। जीवनको अन्तिम रोगसँग लड्न सक्ने क्षमतालाई सिद्धिदात्री भनिन्छ। अन्तिम रोग वा सबै रोगहरूको मूल रोग हो अहंकार। अहंकारसँग लड्नको लागि फेरि पनि अघिल्लो जुन महागौरीको बारेमा हामीले चर्चा गर्दा भनेका थियौँ कि ध्यान जीवनमा चाहिन्छ, त्यही ध्यानको माध्यमबाट हामी जीवनमा सिद्धिदात्री देवीलाई पनि आह्वान गर्न सक्छौँ। यसरी कोजाग्रत पूर्णिमा का दिन यी सबै देवीहरू जीवनमा सक्रिय भए कि भएनन् भनेर हेर्न आउने हुन्। यो पटक हामीले सकेनौँ भने पनि कमसेकम अर्को पटक नवरात्रीलाई जीवनमा स्थान दिउँ।